लाइट यता मिलिरहेछ हैन वी आर रेडी टु गो या ल भयो त लाइट चेक भयो ल लाइट चेक ओके भयो है लेट्स हिट द समिट Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly, I'm not really sure I want saving. आज चाहिँ हामी माउन्ट फुजी गइदैछ है हाम्रो साथीको झोला हेरौँ न बब्बाल झोला कति किलो सामान छ ब्रो यसमा अब मलाई के छ तिमीले जोखेको भएर या तिम्रो त छ यार 30 किलो जति अनि मेरो नि छ नि त अनि फेरि मेरो ब्याग पनि हेर न मेरो नि छ यार कति 20 किलो त छैन तिम्रो छ यार 10 किलो होला हामी चाहिँ हेर्न मान्छे त्यही टेन्ट लाएर बस्नु हो नि त आज हामी बेलुका चढेर अहिले चाहिँ बिहानको 6 बजे छ है 6 बजे छ कति बजे 6 बज्छ हो 4:45 छ नि त यो हाम्रो साथीको झोलामा चाहिँ लुगा सुगादेखि लिएर क्यामेराको आइटमहरूदेखि लिएर सब कुरा छ है र मेरोमा चाहिँ खानेकुरा मात्रै छ र यो खानेकुरा चाहिँ हामी अब राति बाटोमा खाँदै हिँड्ने हो अनि मेरो झोला चाहिँ सुक्दै जान्छ हाम्रो साथीको चाहिँ फुक्दै जान्छ है घटेको छ अब बिस्तारै हामी ट्रेन चढिन्छ माथि फुजिसानको कोमा समिटमा पुगिन्छसम्ममा त तिम्रो झोला चाहिँ अनि 1 किलोको होला मेरो त अनि जतिको त्यति हुन्छ त अनि त्यस्तो भयो भने त साटौँला नि त तिम्रो साट्ने होइन तिम्रो झोलाको आदि छैन तिम्रो झोलाको आदि मेरोमा हाल्छु नि त होइन केसेनारी त हामी स्टेसनमा आएको छौँ है र यहाँबाट चाहिँ हामी 1 घन्टा जति लाग्छ हामीलाई सेन्जुकीसम्म पुग्न र त्यहाँबाट फेरि बस चढेर गइन्छ र हामीलाई यो ट्रेनले कुरिरहेको छ बिहानको ट्रेन भएर कोही पनि छैन कोही छैन यहाँ ट्रेनमा यहाँ र अहिले चाहिँ हामी सेन्जुको स्टेसनमा आइयो अनि अब चाहिँ हामी यहाँबाट है अब बसहरू खोजेर अब अझै टाइम त 1 घन्टा बाँकी छ होइन 1.5 घन्टा छ 1.5 घन्टा छ र हामी चाहिँ पहिला बस फिक्स गरौँ होइन कता ब्रेकफास्ट खानुपर्छ त्यसमा अनि पहिला बस फिक्स गरौँ न माने बस हेरौँ होइन कहाँबाट चढ्ने भनेर फिक्स भएपछि त अनि बिस्तारै ब्रेकफास्ट खाएर अनि ठ्याक्क बसमा जान ठिक हुन्छ नि त होइन के छ विचार ओके अब मालिकले भन्नुभएछ त अब मान्नु परिहाल्यो नि र यो चाहिँ हाम्रो सेन्जुकूको बस पार्क हो है र यो बस पार्क चाहिँ खत्रै छ एयरपोर्ट जस्तै फ्लोरमा छौँ भन्दा न त अहिले हामी 4th फ्लोर होइन 3rd फ्लोरमा छौँ यो चाहिँ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ घाँसपात छ तर यहाँ सर्बु चाहिँ आउनु नि फेरि आयो भने के गर्छौ पकाएर खाइदिन्छ अहिले हेर 8:25 देखाएको छ होइन मेबी हाम्रो चाहिँ 8:45 भने त त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ उता आइमेलाई सोधौँ न त 1351 B6 thank you B6 where is B6 I don't know B6 B5 oh B6 over there I'm joining this market 1351 yeah okay यो चाहिँ हाम्रो बस हो यो चाहिँ टोइलेट हो टोइलेटमै पार्दैछ है बस टोइलेटको अगाडि सिट पुरा अनि मजा आइरहेछ खै अब बसै हिँडेको छैन के मजा के नमजा नेपालमा चाहिँ के भन्छ थाहा छ यो सिटलाई के भन्छ चमेरा सिट भन्छ क्या चमेरा सिट भन्छ क्या यस्तरी बस्नुपर्छ कुकुर हेर न ब्रो बाहिर हेर न यी ट्याङ्की छ तर माथि त खतरा बादल छ मेबी माथि त लास्ट डाँडा होला तर आज यी पानी परेको छ है 40% पानी देखाएको पानी पर्दैन आज बसबाट झऱ्यौँ ल आरिगातो गोजाइमासु अनि यार यो त के अरे टिकट पहिल्यै काट्नु पर्दो रहेछ नि त यहाँ नै केटी हामी माउन्ट फुजी जान लाग्यो कि माउन्ट फ्युजी चढ्न लाग्यो यार म कन्फ्युज भयो チケットは窓口行って買わないとダメなんです。ここで買う。ありがとうございますはい往復ですねありがとうございますごめんなさい。いやいや大丈夫ですわかりますか中に。わかりましたはいここから行けばいいんですねありがとうございます今日は
Sochikara Gogome made itte, Yoro Sochikara Ue made nobotte ashita Soreba, Sono Buku no chiketo tsukumasu. それは売り場で確認してもらいましたチケット売り場で。 Brother, अब 8 बज्नु लाग्यो हैन Our bags are packed. Yeah. We are ready to go. Yeah. है Let's hit the summit. हल्का जाडो जाडो छ हैन जाडो त छ तर हिँड्दाखेरि सायद हल्का तातो भएर त्यस्तो जाडो चाहिँ हुँदैन त्यो हिँडिसकेपछि त तातो भइहाल्छ नि गोर्खालीको रगत अनि हामीसँग नि खानेकुरा पनि टन्नै छ हैन पानदेखि लिएर जुसदेखि लिएर मोन्स्टरदेखि लिएर अब रेड बुलु हो क्या रेड बुलु हैन रेड बुलुदेखि लिएर सब छ स्निकर्सदेखि लिएर स्निकर पनि छ के हो त्यो स्निकर त कुच्चे छ यार अब कुच्चिहाल्छ नि यार खतरा अनि यसरी वार्म त गर्नुपर्छ यार यो त अनि नसा तन्काउनु परिहाल्यो हो नि अनि अन्त सराउ जहिले अफिसमा कम्प्युटरको अगाडि काम गर्ने मान्छे अनि तिमी जस्तो आइटी हैन नि होइन यार त्यस्तो होइन किन हालौँ न युट्युबमा तिमी जस्तो आइटी होइन नि वाह है हाल्छ है फेरि तिमी जस्तो आइटी हैन नि भनेर दुई तीनचोटि तिमी जस्तो आइटी हैन ऊ त कालो देखेर अँधेरो हो त्यही बाटो जानु लाग्यो किनभने केही छैन यार पुरै अन्धकार छ है तर ठिक छ हामीसँग लाइट छ होइन लाइट छ लाइट हामी तीनटा छ हामीसँग 3टा लाइट छ अनि मोबाइल दुईटा छ मोबाइलमा नि ब्याट्री फुल छ अनि त्यो प्लस उसमा ब्याट्रीमा पनि ब्याट्री चार्जर पनि छ ब्याट्रीमा पनि ब्याट्री फुल छ नि त अनि टर्च लाइटको ब्याट्री पनि हामीसँग एक्स्ट्रा चार्ज सेट छ हैन अँ आई थिंक इट विल बी मोर देन इनफ फर 7 आवर्स ल त्यो तिम्रो लाइट हो मेरो लाइट लाइट यता मिलिरहेछ हैन अँ ल भयो त लाइट चेक भयो ल लाइट चेक ओके भयो है मास देखो रे के देख्दैन यार होटलहरू रहेछ हैन ओ यही हामी फर्स्ट यहाँ के गर्ने स्टेजमा आइपुग्यो हैन कति 40 मिनेट हिँड्यो कि तलबाट यार लगभग अब हामी लगभग 40 मिनट त हिँड्यो यार हिँड्यो तर अझै मादा हेर त अँधेरो केही देखेको छैन है भनेछ हैन अझै माथि हेर त आम्मा लाइट हेर न सानो टिक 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 छ नि यो सब मान्छेहरू हो के आम्मा खतरा लाइन यार 3.4 किलोमिटर अहेड 戻してもいけるかな。大丈夫ですよ 3.4 किलोमिटर 6 घन्टा लाग्छ भने त्यो म्याक्सिमम राखेको हो नि त हिँड्न नसक्नेहरूको लागि पहिला नि हामी पर यस्तो चढेको नि याद छ या त्यो जुत्ता सुइता हुन्छ भनेर के माथिसम्म जाम हामी 1.5 आवरमा पुगिन्छ क्या 3 आवर देखाएको छ क्यु केजिकान पनि भन्छ तर हामी बिस्तारै क्युके तोरो गर्दै गइन्छ त्यसले गर्दा चाहिँ खासै यहाँ टाढा चाहिँ अब यहाँबाट चाहिँ मेबी नट सो फार जस्तो लाग्छ है तलको मान्छेहरू पनि देखाइदिउँ तलको त्यो केही देखेन तर यो बत्ती टिक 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 भएको जति सब मान्छेहरू हो क्या पुरै जुन गिरीले बत्ती बाले जस्तो गरेर हिँडेर है अब हामीलाई जाउँ 50 मिटरमा आइएछ भनेपछि त अब त हामी 500 मिटर पनि छैन है Aquí, gambate. A to mo chotto. A to 800 meter ka na. ठिक हो यो भन्दा पनि अगाडि हुन्छ नि फाइनली भेटियो Finally we are here brother after कहाँबाट हो आशा हेर्नु 7.5 hour man र हामी चाहिँ फुजीको टपमा पुगिसक्यो होइन र अब चाहिँ हामीले चाहिँ एकदम यी स्पट खोज्नुपर्छ तर अहिले नजाने यार माथि थाकिन्छ यार यार कस्तो जाडो यार ब्रो है अहिले तल गयो भने गर्मी हुन्छ यहाँ चाहिँ यस्तो जाडो कि रम्मा म त के गर्ने होला लुगा त फाक भयो होला यार जताततै लडीबिडी गरिएको छ अन्त यार यो राति त है रेस भन्यो जहाँ पाएँ त्यहीँ सुत्यो ए रामा यार सोचेको जस्तो सजिलो चाहिँ नरहेछ चढ्नको लागि होइन यही खोबिलन हो कि यही खोबिलन चाहिँ पालबाट बडाम्म भएर नि यो सब यो ढुङ्गासँग यो के अरे कोइला सैला सब बडाम डुम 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 भएको है मेन भनेको यसको मेन एट्र्याक्सन भल्कानो इरोप भल्कानो इरोप हुँदाखेरिको परेको पाल
र यहाँ पनि साथी आफ्नै तालामा खानेकुरा पकाएर खाइएछ हामीले त खानेकुरा पकाउने भाँडा केही लैएन अब हामी त गरिब मान्छे होइन चियासा बनाएर खान्छ हामी त छैन चियासा बनाउने ठाउँ ल अब हामी चाहिँ एउटा फोटो खिचेर फर्किनु लाग्यो है रमाइलो भयो आजको दिन र हामी चाहिँ अब बाटोमा फर्कियो धेरै नयाँ नयाँ कुराहरू गर्छौँ त्यो तपाईँले देखाइहाल्छ नि होइन तिम्रो भ्युअर्सहरूलाई होइन या हामी 7.5 घन्टाको हाम्रो अपार यात्रापछि चाहिँ अब हामी घर जानु लाग्यो अब हल्का टाउको पनि दुखिदिए जस्तो भन्छ है भोक पनि लागिरहेको छ होइन रेस्टुरेन्ट अब दान्ताइले यहाँ चाहिँ एउटा रेस्टुरेन्ट चाहिँ रहेछ तर सायद के अरे त्यो रेस्टुरेन्ट चाहिँ आज लास्ट रहेछ होइन भोलि आजबाट बन्द भनेर अनि तिनीहरूले चाहिँ सामानहरू के पनि नलाएर रहेछ कि अन्त ल गएको त ल के पनि छैन अरे ल के भन्छ गिफ्ट के भन्छ त्यसलाई किरिङ सिरिङ मात्रै खरे किरिङ के खाने र हामीले उमिआयो मात्रै रहेछ कि कप्पु मेन पेज भन्दा त्यो पनि उरिकिरे भयो भन्दा तात जाडोले यार झन्डै मऱ्यो म त झन्डै गएँ अनि बिहान चाहिँ लास्टै जाडो भयो होइन तर पनि अब हामी हेर्न आएको कुरा चाहिँ हामीले राम्रोसँग हेर्न पायो थ्याङ्क गड के अरे पानी चाहिँ परेन पानी परेको भए चाहिँ अझै बिजो परेको भए त डेड हो क्या होइन डेड हो र अब चाहिँ यो अब हामी अब के अरे खासै अब आउँदा हामीलाई 6-7 घन्टा लाग्यो तर चाहिँ हिँड्दा अब फर्किँदा चाहिँ हामीलाई त्यति धेरै समय लाग्दैन किनभने बाटो ओह्रालो म तपाईँलाई बाटो नि देखाउँछु नि हेर्नुहोस् न यार बाटो यही हो बाटो र यो चाहिँ हाम्रो झर्नी बाटो है अघि तपाईँलाई राम्रोसँग देखाएको थिएन अब म राम्रोसँग देखाउँछु ओह्रालो छ अनि फेरि यता गएर ओह्रालो छ अनि फेरि ओह्रालो गरेर सायद बुढो हामी 2 घन्टामा पुग्छ होला 2 घन्टा जति लाग्छ त्यस्तै लाग्छ त्यो चाहिँ मेरो फोटो हान्दिनु लाग्छ हामी ल खतरा छ नअरिकन खतरा भन्दिनँ कि फेरि साथी त्यही गयो भन्छ क्या हाम्रो साथी फेरि यार हाम्रो साथीको फेरि क्यामेराको लेन्सले दुःख दिएर सफा नगरी भन्ने घर त्यो तिम्रो त्यो उस थियो नि त स्किन सफा गर्ने के त्यसले सफा गर अनि आज रमाइलो चाहिँ कतिको भयो त्यहाँ भन्दै नि यार मान्छेले लाइफ टाइम मुभमेन्ट भयो तर अब मसँग आएपछि तिमीलाई नरमाइलो त हुँदै हुन्न नि मैले तिमीलाई कस्तो रमाइलो गराइदिन्छु हेर हो कि भन ल तिमी त टुर गाइड हो क्या हो नि म त टुर गाइडै हो कि एउटा राम्रो फोटो हान्नु नि त त्यसै Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better